70 वर्ष लामो संघर्ष र बलिदानबाट प्राप्त भएको संविधान केपी ओली जस्ता तानाशाहले जुन प्रकारले नेपाली जनताको हक र अधिकारलाई खोज्ने काम गरेका छन्, संविधानमाथि बलात्कार गर्ने काम गरेका छन्, लोकतन्त्रमाथि प्रहार गरेका छन्, त्यसले गर्दा आज हामी फेरि एकपटक सडकमा आउन बाध्य भएका। यो असंवैधानिक अलोकतान्त्रिक कदमका विरुद्ध देशका सबै राजनीतिक पार्टीहरू, प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतका राष्ट्रिय पार्टीहरू, अन्य राजनीतिक पार्टीहरू, नागरिक समाज, पत्रकार, कलाकार, उद्योग व्यवसायी, युवा, मजदुर, विद्यार्थी, महिला सबै विरोध सहित सडकमा आएका छन्। जुन दिनसम्म प्रतिगमन सचिँदैन, जुन दिनसम्म संविधान सही ठाउँमा आउँदैन, जुन दिनसम्म प्रतिनिधि सभाको बैठक आह्वान हुँदैन, अब नेपाली जनताले सडक छोड्ने छैनन्। हामी त्यो उद्घोष गर्नको निम्ति यहाँ आएका छौँ। त्यसैले प्रचण्ड कमरेडलाई म यस कार्यक्रमको प्रमुख आतिथ्यको रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रमको प्रमुख आतिथ्यको रूपमा पार्टीका श्रद्धेय अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी नेकपाका पूर्व प्रधानमन्त्री, यो देशका पूर्व प्रधानमन्त्री, पार्टीका श्रद्धेय अध्यक्ष माननीय माधव कुमार नेपालज्यूलाई म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आजको यस कार्यक्रममा आतिथ्यको निम्ति नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता, पार्टीका पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री माननीय जलनाथ खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आजको यस कार्यक्रममा पार्टीका केन्द्रीय निकायका कमरेडहरू, अनुशासन आयोगका अध्यक्ष कमरेड अमृत कुमार बोरालाई अनुरोध गर्न चाहन्छु। त्यस्तै पार्टीका ज्येष्ठ कम्युनिस्ट मञ्चका अध्यक्ष कमरेड नन्द कुमार प्रसाईज्यूलाई अनुरोध गर्न चाहन्छु। यसपछि पार्टीका सम्पूर्ण स्थायी कमिटीका सदस्य कमरेडहरूलाई म यस मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु आसन ग्रहणको लागि। हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा आज यो विशाल प्राङ्गणमा उपस्थित हुनुभएका लाखौं लाख आदरणीय जनसमुदायहरू, लाल सलाम। हामी आज यो सभा एउटा विशेष अवस्थामा आयोजना गर्ने गरिरहेका छौं। यो विराट सभाका लागि अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय कमरेडहरू, पार्टीका सम्पूर्ण आदरणीय नेता कमरेडहरू र यो प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यो सभालाई सुनिरहनुभएका देशभरिका र विश्वका पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामीहरू फेरि एकपटक यो उपत्यकाको सडकमा उपस्थित भएका छौं। आज नै सम्पूर्ण देशभरि 77 जिल्लामा हाम्रा योद्धाहरू, लोकतन्त्रका योद्धाहरू, राष्ट्रियताका योद्धाहरू, शान्तिका योद्धाहरू,
समाजवादका योद्धाहरू फेरि एकपटक सडकमा उत्रनु भएको छ। हामीलाई हरेक पटक सडकमा आउने रहर होइन, तर आज केपी ओली जस्ता तानाशाहले जुन प्रकारले नेपाली जनताको हक र अधिकारलाई खोज्ने काम गरेका छन्, संविधानमाथि बलात्कार गर्ने काम गरेका छन्, लोकतन्त्रमाथि प्रहार गरेका छन्, त्यसले गर्दा आज हामी फेरि एकपटक सडकमा आउन बाध्य भएका छौं। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आज सडकमा यो उपत्यका भित्र मात्र हेर्ने हो भने पनि हरेक सडकमा जुलुसहरू छन्, हरेक सडकमा जनता उत्रेका छन्। किन उत्रेका छन् त? उस 5 गते केपी शर्मा ओलीले जुन असंवैधानिक कदम, प्रतिगामी कदम, प्रतिक्रान्तिकारी कदम चालेका छन्, त्यसका विरुद्धमा हामीहरू उत्रेका छौं। हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा उत्रेको छ। यो पार्टी भनेको 2006 सालमा बनेको पार्टी हो। यो पार्टीले 71 वर्ष पार गरेको छ। यो पार्टीले नै देशमा अहिलेसम्म सञ्चालित भएका अनेकन क्रान्तिहरूलाई नेतृत्व गर्दै आएको छ। 46 सालमा भूमिका खेल्ने यही पार्टी हो। 62-63 मा शान्तिपूर्ण जनक्रान्तिलाई वाहन गर्ने पार्टी यही पार्टी हो। र हामीले यो देशमा 10 वर्ष लगाएर जुन संविधानको निर्माण गरेका छौं, त्यो संविधान निर्माण गर्ने कुराहरूमा अगुवाई गर्ने पार्टी पनि यही पार्टी हो। कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले विगतको चुनावमा हामीले जुन 2/3 बहुमत ल्याएका छौं, यो 2/3 बहुमत ल्याउने पार्टी पनि यही पार्टी हो। कमरेडहरू, त्यो बाल्य टारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, पार्टी विरोधी गुट मात्रै हो, जनविरोधी गुट मात्रै हो। त्यसले आज जनताले दिएको जनादेशमाथि घात गरेको छ। हामीले आजको सङ्घर्ष केपी ओली सरकारको असंवैधानिक कदम र प्रतिगामी षड्यन्त्रका विरुद्ध गरेका हौं। यो अपार जनसमुदायले, देशभरिका विशाल जनसमुदाय जो सडकमा उत्रेका छन्, सभामा सहभागी भएका छन्, ती जनसमुदायले संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रक्षाको निम्ति प्रतिबद्धता जाहेर गरेका छन्। र हर हालतमा यो संविधान विरोधी, लोकतन्त्र विरोधी प्रत्यायी कदमलाई असफल गर्ने दृढता प्रकट गरेका छन्। ती सबै जनसमुदायलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। हामीले यो सङ्घर्ष केपी ओली सरकारको असंवैधानिक कदमका विरुद्ध, केपी ओली सरकारको विरुद्ध, प्रतिगामी षड्यन्त्रको विरुद्ध गरेका हौं। हामीले अरू कसैका विरुद्ध गरेका होइनौं। र तर केपी ओली सरकारले आम कार्यकर्ताहरूलाई र जनतालाई भ्रमित गर्न संवैधानिक विभिन्न अङ्गहरू, निकायहरू जो एउटा स्वतन्त्र ढङ्गले कार्य गर्ने संवैधानिक दायित्व बोकेर बसेका छन्, ती राज्यका अङ्गहरूलाई, संवैधानिक अङ्गहरूलाई सेटिङ मिलाएको भनेर प्रचार गरेर अपमानित गर्ने, अवमूल्यन गर्ने काम गरिरहेका छन्। त्यसको हामी दृढतापूर्वक विरोध गर्न चाहन्छौँ। हामीलाई के विश्वास छ भने शक्ति पृथकीकरणको मान्यतामा आधारित संविधान अन्तर्गतका संवैधानिक अङ्गका जिम्मेवार व्यक्तिहरूले यो संविधानको रक्षा, यो लोकतन्त्रको रक्षा गर्न र संविधानले दिएको जिम्मेवारी पूरा गर्न आफूलाई स्वच्छ ढङ्गले प्रस्तुत गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। आजको यो जनमत
आजको यो अपार जनताको समर्थन संवैधानिक अङ्गका ती सबै जिम्मेवार व्यक्तिहरूलाई स्वच्छ ढङ्गले काम गर्ने वातावरणको ग्यारेन्टी गर्न पनि हामीले आयोजना गरेका छौँ। त्यसको ग्यारेन्टी हामी गर्छौँ। कसैको दबावमा उहाँहरू जानुहुन्न भन्ने कुरामा हामी ढुक्क छौँ, विश्वस्त छौँ। उहाँहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यो संवैधानिक अलोकतान्त्रिक कदमका विरुद्ध देशका सबै राजनीतिक पार्टीहरू, प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतका राष्ट्रिय पार्टीहरू, अन्य राजनीतिक पार्टीहरू, नागरिक समाज, पत्रकार, कलाकार, उद्योग व्यवसायी, युवा, मजदुर, विद्यार्थी, महिला सबै विरोध सहित सडकमा आएका छन्। हिजो मात्रै नेपाली कांग्रेसले प्रदर्शन गरेको छ भने अस्ति जनता समाजवादी पार्टीले प्रदर्शन गरेको छ। नागरिक समाज सडकमा आइसकेको छ, सेवा विद्यार्थीहरू सडकमा आइसकेको छ। म ती सबै राजनीतिक पार्टी, नागरिक समाज र जनताका विभिन्न हिस्साकालाई यो प्रतिगामी कदमका विरुद्ध आवाज उठाउने उहाँहरूको कार्यका लागि हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो पार्टीको तर्फबाट, केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट यो असंवैधानिक कदमलाई असफल पार्न, प्रतिगमनको खतरालाई निस्तेज पार्न एकताबद्ध भएर संयुक्त सङ्घर्षमा जान पनि विशेष अपिल गर्न चाहन्छु। हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष शान्तिपूर्ण र मर्यादित रहनेछ। यो शान्तिपूर्ण र मर्यादित सङ्घर्षलाई भाँड्न विविध प्रकारका षड्यन्त्रहरू हुन सक्नेछन्। त्यसप्रति सचेत हुन पनि म आम जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। हामी शान्तिपूर्ण रूपले त्यो बिन्दुसम्म सङ्घर्ष अगाडि बढाउँछौँ जुन बिन्दुसम्म यो प्रतिगामी सरकारले गरेको कदम असफल भई प्रतिनिधि सभा सक्रिय रूपले सुचारू हुने स्थितिमा पुग्ने छैन र प्रतिगमनका सारा हत्कण्डाहरू असफल हुने छैनन्। त्यतिखेरसम्म हाम्रो सङ्घर्ष जारी रहनेछ र त्यस सङ्घर्षलाई शान्तिपूर्ण ढङ्गले विशाल जनसमर्थन साथ सफल पार्न म आदरणीय जनसमुदायलाई अनुरोध गर्न चाहन्छु र आजको यो विशाल सभालाई पनि मर्यादित र अनुशासित ढङ्गले सफल पार्न म सम्पूर्ण जनसमुदायलाई हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमको सभापतित्वको आसन ग्रहण गर्दछु। धन्यवाद। यो विशाल विरोध सभाका सभाध्यक्ष तथा हाम्रो पार्टी केन्द्रका प्रवक्ता र यो केन्द्रीय सङ्घर्ष समितिका संयोजक कमरेड, हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, स्थायी समिति र केन्द्रीय समितिका सहयोगता कमरेडहरू र यो विरोध सभामा उपस्थित सम्पूर्ण कमरेडहरू र प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला म एकचोटि फेरि पार्टी केन्द्रको तर्फबाट यहाँहरू सबैलाई अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू र मित्रहरू, हामीलाई लागेको थिएन यति छिटै हामी प्रतिगमनका विरुद्ध सङ्घर्षको मैदानमा उत्रिनु पर्ला भन्ने हामीलाई लागेको थिएन। जति बेला हामीले वाम गठबन्धन गरेर पार्टी एकताको सङ्कल्प गरेर निर्वाचनमा गएका थियौँ, सिङ्गो पार्टी पङ्क्ति र जनसमुदायले अपार उत्साहको साथ त्यो पार्टी एकताको सङ्कल्पलाई र त्यो वाम गठबन्धनलाई स्वीकार गरेको थियो, अनुमोदन गरेको थियो र झन्डै 2/3 मत दिएर जनताले त्यसलाई अनुमोदन गरेको थियो र 3 वर्ष पुग्दा नपुग्दै आज यो दिन आइपुग्ला भन्ने हामीले त्यति बेला सोचेका थिएनौँ। म आफै पार्टी एकताको पहिलो प्रस्ताव लिएर केपी ओली कमरेडलाई भेट्न जाँदा मैले यस्तो सोचेको थिइनँ कि 3 वर्षपछि हामी तिनै केपी ओलीको प्रतिगमनकारी कदमका विरुद्ध सडकमा केपी ओलीको प्रतिगमनकारी कदमका विरुद्ध सडकमा आउन पर्ला भन्ने हामीले त्यति बेला बिल्कुल सोचेका थिएनौँ। तर विडम्बना, आज हामी
सडकमा छौँ, हामी विरोध प्रदर्शन र सभा गर्दैछौँ र तपाईहरू छोटो समयको सूचनामा पनि बडो जोड दिएर ऊर्जाको साथ आज विरोध प्रदर्शनमा उत्रिनु भएको छ। हामी सबै उत्रेका छौँ। कमरेडहरू र मित्रहरू, आज खाली काठमाडौँको यो विरोध प्रदर्शन र सभा मात्रै होइन, देशका सबै जिल्ला, बागमती प्रदेश बाहेकका सबै जिल्लाहरूमा पनि यस्तै प्रदर्शन र विरोध सभाहरू हाम्रो पार्टीले आयोजना गरेको छ र त्यसमा हजारौं हजारको सङ्ख्यामा जनसमुदायको उपस्थिति रहेको छ। हामीले यो सम्बोधन गर्दै गर्दा खाली यो भ्रिकुटी मण्डपको यो विशाल जनसभालाई या विरोध सभालाई मात्रै होइन, वस्तुतः देशभरि अहिले चलिरहेको विरोध प्रदर्शन र विरोध सभालाई पनि हामीले सम्बोधन गरेका छौँ। कमरेडहरू र मित्रहरू, वस्तुतः हामीले खाली देशभित्रका नेपाली जनता र नेपाली कम्युनिस्ट आन्दोलनका सहयात्रीहरूलाई मात्रै होइन, हामीले देश बाहिर रहेका, विभिन्न देशमा छरिएर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि आज सम्बोधन गरिरहेका छौँ। हामीले प्रतिगमनका विरुद्ध, संविधानमाथि भएको क्रूर र बडो निर्मम प्रहारका विरुद्ध, लोकतन्त्रमाथि भएको कठोर प्रहारका विरुद्ध र लोकतान्त्रिक प्रणालीका विरुद्ध भएको प्रहारका विरुद्ध हामीले विश्वभरिका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि अपिल गर्दैछौँ। आज म सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो लडाईँ हामी सबैको लडाईँ हो। झन्डै 7 दशकदेखि हामीले झन्डै 70 वर्ष लामो कहिले सशस्त्र, कहिले शान्तिपूर्ण, कहिले जनयुद्ध, कहिले जनआन्दोलनको प्रक्रिया हुँदै अन्ततः अहिलेसम्म विश्वले मानेको सबैभन्दा लोकतान्त्रिक विधि संविधान सभाद्वारा संविधान बनाउने विधि, संविधान बनाउने सबभन्दा लोकतान्त्रिक विधि मार्फत हामीले संविधान निर्माण गर्यौं र त्यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान भयो। प्रणालीको हिसाबले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाबाट संविधान, यो दुवै नै अहिलेसम्म नेपाली जनताले, नेपालका जनताका हजारौं छोराछोरीहरूले रगत बगाएर बलिदान दिएर हासिल गरेको उपलब्धिको केन्द्रित अभिव्यक्ति हो। 70 वर्ष लामो सङ्घर्षको परिणाम हो। तर मानिसहरूले सोचेका थिए, जति बेला हामीले गठबन्धनको घोषणा गर्यौं, पार्टी एकताको घोषणा गर्यौं, त्यति बेला जनताले सोचेका थिए अब कम्युनिस्टहरूलाई मत दिएपछि, यो गठबन्धन र पार्टी एकताको सङ्कल्पलाई समर्थन गरेपछि हाम्रो राजनैतिक व्यवस्था स्थायी हुनेछ, हामी कहाँ राजनैतिक स्थायित्वको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, विकास र समृद्धिको, सामाजिक न्याय र सद्भावको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, समाजवाद निर्माण गर्ने, समाजवादको आधार तयार पार्ने एउटा युगान्तकारी प्रक्रिया अगाडि बढ्नेछ। यो भरोसा नेपाली जनताले हामी माथि लिएको थियो। म नेपाली जनताको अगाडि आज उभिएर 3 वर्ष बित्दा नबित्दै हामीले नै बनाएको र हामीले नै पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट 70 वर्ष लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईहरुको अगाडि उभिएर बोल्दै गर्दा म वस्तुतः तपाईहरुसँग थोरै क्षमा याचना गर्न चाहन्छु। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको। मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त, बैलगाडामा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो। उहाँ संघीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो।
उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो, तर उहाँले भन्ने गर्नुहुन्थ्यो अब आँधी आयो हुरी आयो मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो, उहाँको मनले चाहिँ मानेको थिएन। तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो, उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ। उहाँ हिजोकै गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी, प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो। यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सच्चिए होला भन्ठान्यौँ। तर अहिले तपाईँहरूसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीँ न कहीँ मलाई थोरै अप्ठ्यारो महसुस भएको छ र म तपाईँहरूसँग क्षमा याचना पनि भन्न चाहन्छु। हामीले बुझ्न सकिएन छ केपी ओलीलाई यति छिटो संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ। तपाईँहरू सबैलाई थाहा भइसकेकै छ। मभन्दा पहिला बोल्ने उद्घोषक कमरेडदेखि आफ्नो अध्यक्षको आसन ग्रहण गर्दै गर्दा कमरेड नारायण काजी श्रेष्ठ र अनि कमरेड झलनाथ खनाल र कमरेड माधव कुमार नेपालले धेरै कुरा राखिसक्नु भएको छ। समय घर्किँदै पनि छ। म लामो व्याख्या गर्न प्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। अर्को उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भडखारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, यो किन भएको छ त पहिले पहिले संविधानमा प्रधानमन्त्रीलाई एउटा विशेषाधिकार दिएको हुन्थ्यो। त्यो विशेषाधिकारको प्रयोग गरेर प्रधानमन्त्रीले असहज महसुस गरेमा प्रतिनिधि सभा विघटन गर्न सक्ने प्रावधान थिए पहिलाका संविधानहरूमा। 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको संविधानमा त्यो प्रावधान थियो र त्यो प्रावधान अन्तर्गत पटक पटक कहिले नेपाली कङ्ग्रेसको तर्फबाट गिरिजा प्रसाद कोइरालाले, कहिले तत्कालीन नेकपा एमालेको तर्फबाट कमरेड मनमोहन अधिकारीले संसद विघटनको प्रस्ताव राख्नु भएकै थियो। त्यति बेला पनि विवाद र बहस त हुने गरेकै थियो, संविधानमा त्यो व्यवस्था भए पनि। तर अहिले त हामीले विगतको अनुभवको समीक्षा गरेर नै जहिले पनि राजनीतिक अस्थिरता र राजनीतिक चक्रव्यूहमा देश फस्ने भयो। अब संविधान सभाबाट संविधान बन्ने प्रक्रियामा हामीले त्यस्तो अस्थिरताको लागि संविधानमा कुनै पाल राख्न हुँदैन, कुनै ठाउँ राख्न हुँदैन भनेर संविधान सभाका प्रमुख राजनीतिक दलहरू सबै मिलेर त्यस्तो प्रावधान राख्नु हुँदैन भनेर नै संविधान अनुसार सदनभित्रैबाट विकल्प खोज्नु पर्दछ। पहिलो विकल्प, त्यो भएन भने दोस्रो विकल्प सदनभित्रबाटै खोज्नु पर्ने, दोस्रो पनि भएन भने तेस्रो विकल्प, तेस्रो पनि भएन भने चौथो विकल्प सदनभित्रैबाट खोज्ने भन्ने कुरा किटेर संविधानमा लेखियो र चौथो विकल्प पनि भएन भने मात्रै अनि सदन भङ्ग गर्ने स्थिति आउँछ भनेर संविधानमा भनियो। अहिले केपी ओलीले जो सिफारिस गर्नुभयो यो बिल्कुल संविधानको मर्म, भावना र अक्षरका विरुद्ध छ। त्यसकारण मैले के भन्छु भने अहिले जबरजस्ती भनिएको छ, हुँदै नभएको संविधानमा हुँदै नभएको अधिकार, हुँदै नभएको व्यवस्था
लाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नुभएको छ त्यो गलत छ। सदन भङ्ग भएको छैन। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ। मैले भन्ने गरेको छु भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्। त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ, मैले म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्, नेपाली जनताले उनलाई क्षमा दिने छैनन्। आज काठमाडौँका सडकमा देखिएको जनताको यो उपस्थितिले र देशभरि भएको प्रदर्शनले एउटा कुरा राम्रैसँग प्रमाणित गरेको छ र देशका सबै राजनीतिक दलहरू, नागरिक समाज, हिजोका पूर्व प्रधान न्यायाधीशहरू, नेपालका सबभन्दा सक्षम प्रतिभाशाली भनेर विश्वभरि स्थापित भएका प्रधान न्यायाधीशहरू, वरिष्ठ अधिवक्ताहरू, बुद्धिजीवीहरू, नागरिक समाजका वरिष्ठ प्रतिनिधिहरू, सबै जनसङ्गठनहरू सँगै देश यो निरङ्कुश कदम हो, यो प्रतिगमनकारी कदम हो, यो असंवैधानिक कदम हो, यो अलोकतान्त्रिक कदम हो देशभरिको जनताले भनिसकेको छ। म भरोसा गर्न चाहन्छु हाम्रो सम्मानित सर्वोच्च अदालतले सँगै देशको यो आवाजलाई र संविधानका अक्षर र भावनालाई सर्वोच्च अदालतले सम्मान गर्नेछ। म भरोसा व्यक्त गर्न चाहन्छु। म यो कुरा सोच्न पनि सक्दिनँ कि हाम्रो सम्मानित सर्वोच्च अदालतले संविधानको मर्म र भावना बुझ्दैन भनेर म सोच्न पनि सक्दिनँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले देशका तमाम बौद्धिक जमात, नागरिक समाज, हिजोका कानुनी क्षेत्रमा काम गर्ने तमाम बुद्धिजीवीहरू, सबै राजनीतिक दलको भावना विपरीत जान्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ। मलाई लाग्छ तपाईँ हामी सबै यदि कुनै खालको असहज परिस्थिति छ भने म सम्मानित अदालतलाई यो जनताको प्रदर्शन र सभा जो देशभरि भएको छ यो सहजीकरणको निम्ति हो भनेर बुझिदिन, सही फैसला गर्नको लागि जनताले गरेको सहजीकरण यो हाम्रो पार्टीले मात्रै गरेको होइन, यसलाई त्यो रूपमा बुझिदिन म आग्रह गर्न चाहन्छु। र यो आन्दोलनको यो सुरुवात मात्रै हो। म सबैलाई यो कुरा पनि भन्न चाहन्छु। मैले अहिले यहाँ बस्दै गर्दा एउटा कुरा सम्झेँ, 46 सालको ऐतिहासिक जनआन्दोलनको तयारीको बेला थियो। एउटा आमसभामा कमरेड मदन भण्डारी प्रमुख वक्ताको रूपमा बोल्दै हुनुहुन्थ्यो। त्यो सभालाई उहाँले भन्नुभएको थियो, यो त आन्दोलन होइन, यो त आन्दोलनको टेलर मात्रै हो, यो त भत्केउरो आएको मात्रै हो, जन्ती आउनै बाँकी छ, बाजा बज्नै बाँकी छ। मैले पनि आज के सोचेको छु भने यदि संविधानमाथिको यो निर्मम प्रहारलाई सच्याउने कोसिस गरिएन भने, लोकतन्त्रमाथिको यो प्रहारलाई सच्याउने कोसिस गरिएन भने यो भत्केउरो मात्र साबित हुनेछ। भोलि त आँधी हुरी आउनेछ। नेपाली जनता जागिसकेका जनता हुन्।